कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला र म हुँ पवन। आज असार महिनाको पहिलो शुक्रबार सारा विश्व फुटबलको महाकुम्भ रसिया विश्वकपमै भइसकेको यो साता हामी कार्यक्रमको 78 अङ्क लिएर आएका छौं। हिजो रुसको राजधानी मस्कोमा शुरू भएको विश्व फुटबलको महाकुम्भ असार 31 गतेसम्म चल्नेछ। खेलले मानिसको शारीरिक मात्र होइन मानसिक विकासमा पनि राम्रै सहयोग गर्छ। अझ निश्चित नियम र परिधि भित्र रहेर मैत्री भावपूर्ण व्यवहारको प्रदर्शन सहित खेल्नुपर्ने भएकाले जुनसुकै खेलले पनि फाइदा बाहेक अर्थ केही गर्दैन। विश्वकप फुटबलकै कुरा गर्दा 21 संस्करणको विश्वकप पूर्वी युरोपमा आयोजना भइरहेको छ। त्यसपछि सन् 2022 हुने विश्वकप एसियाली राष्ट्र कतारले र सन् 2026 अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। रुसको मस्कोमा अस्ति बुधबार बसेको फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाको 68 महासभामा सन् 2026 विश्वकप आयोजकको टुङ्गो लागेको हो। यो त थियो विश्वकप फुटबल सम्बन्धी प्रसङ्ग। कार्यक्रममा आज हामी मानसिक स्वास्थ्य समस्यामा परेर घरबाट निकालिएका व्यक्तिहरू, उपचार अभावमा सडकमा भौँतारिएका व्यक्तिहरूका लागि स्थापित उपचार तथा पुनस्थापना केन्द्रमा कार्यरत नर्स र मनोविमर्शकर्ताको अनुभवलाई प्रस्तुत गर्दैछौ। सरकारले गत जेठ 15 गते संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा पनि वृद्ध वृद्धा, असहाय र मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि पुनस्थापना केन्द्र सञ्चालन गर्ने उल्लेख छ। त्यसो त गैर सरकारी स्तरमा अहिले पनि त्यस्ता पुनस्थापना केन्द्रहरू सञ्चालन भइरहेका छन्। सरकारले पनि निजी क्षेत्रसँगको सहकार्यमा ती पुनस्थापना केन्द्र सञ्चालन गर्ने भनेको छ। नेपालको हकमा संघीय संरचनाको अभ्यास भर्खरै सुरु भएको छ। लामो समयदेखि चलेको केन्द्रकृत प्रणाली मार्फत जनताले राज्यलाई महसुस गर्न नसकेका कारण संघीयता मार्फत विकेन्द्रीकरणको अभ्यास गर्न खोजिएको हो। त्यसैको सुरुवातका रूपमा पुनस्थापना केन्द्र प्रदेश र स्थानीय तहमा सञ्चालन गरिनु राम्रो अभ्यास हो। एउटा प्रणालीबाट चलिरहेको व्यवस्थालाई अर्को प्रणालीमा लैजान सजिलो छैन र हुँदैन पनि। तर पनि तीनवटै तहको निर्वाचन सम्पन्न गरिसकेपछि भने हामी नयाँ प्रणालीको बाटोबाट अघि बढिसकेका छौँ। राज्यका कतिपय संरचना स्थानीय तहको मातहतमा राख्न थालिएको छ। यो सुखद संकेत हो। तर स्वास्थ्य क्षेत्रमा भने अधिकार प्रत्यायोजन र संरचना निर्माणका क्रममा सिर्जना भएका असस्ताले सहज स्वास्थ्य सेवा पाउने जनअधिकारमा खेलवाड भइरहेको छ। योजना निर्माणमा रहेकाहरूले विभागीय सुझाव समेट्न उपयुक्त ठानेको देखिँदैन, जुन आफैमा अचम्म लाग्दो छ। यस्ता अचम्म लाग्दा क्रियाकलापहरू चाँडो भन्दा चाँडो बन्द भई नयाँ र सुखद अभ्यासहरू होउन् भन्ने हाम्रो कामना हो। किनभने सरकारले नीति बनाउनु पूर्व नै कोसिसले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूका लागि आवासीय उपचार सेवा प्रदान गर्न पुनस्थापना केन्द्र सञ्चालन गर्दै आएको छ। कार्यक्रममा आज हामी कोसिसको पुनस्थापना केन्द्रमा कार्यरत नर्स र मनोविमर्शकर्ताको अनुभवलाई समेट्ने प्रयास गर्दैछौ। पुनस्थापना केन्द्रमा आउनु अघि बिरामीको अवस्था र उपचार सँगै परामर्श पाएपछि उनीहरूमा आउने परिवर्तन र सफल उपचारपछि समाजमा उनीहरूको पुनस्थापनाका बारेमा हामीले कोसिसमा कार्यरत नर्स र मनोविमर्शकर्तासँग कुराकानी गरेका छौँ। तपाईँलाई थाहा छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो। यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो। साथै तपाईँले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो। साथै सरकारवाला निकायलाई घजघचाउने पनि गर्छौँ र उनीहरूलाई जवाफदेही बनाउने पनि हामी प्रयास गर्छौँ। आशा गरौँ अबको करिब आधा घण्टा तपाईँ हामी साथमै हुनेछौँ। कार्यक्रमको सुरुमा नर्स सौमाया थापाको अनुभव सुनाउँदैछौ। कोसिसमा तपाईँ मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका व्यक्तिहरूको केयरिङ गर्दै आउनु भएको छ, कति टाइम भयो केयरिङ गर्दै आउनु भएको? मैले यहाँ कोसिसमा लगभग 4 वर्ष जति भयो, र त्यहाँभन्दा अगाडि पनि उता आभिपल हस्पिटल मिसनमा चाहिँ काम गरेको थिएँ। त्यहाँ पनि मानसिक स्वास्थ्य? त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ हस्पिटलमै हो। दुई ठाउँको काम गरेको अनुभव छ तपाईँलाई? हजुर। उता मानसिक स्वास्थ्य सम्बन्धी भन्दा बाहिरका व्यक्तिहरू केयर गर्छ, यता चाहिँ ठ्याक्कै मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका व्यक्तिहरू केयर गर्नुहुन्छ, फरक के हुँदैछ? फरक त यस्तो छ, अब हस्पिटलमा भनेको चाहिँ अब सबै
किसिमको बिरामीहरू आउने भयो होइन। अब यहाँ चाहिँ अब मानसिक समस्या मात्र भएको, जस्तै कि अब मलाई के भइरहेको छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुँदैन होइन, र अब त्यसले गर्दाखेरि पनि मेरो विचारमा चाहिँ फरक छ। उहाँको उपचारमा कस्ता कस्ता प्रक्रियाहरू अप्नाइसके? सुरुमा त अब यहाँ आइसकेपछि सेवाग्राहीहरूलाई चाहिँ अब के गर्छौँ भन्दाखेरि ऊ कस्तो अवस्थाबाट आएको छ होइन, त्यो चाहिँ हामीले पहिला सबैभन्दा पहिला बुझ्न जरुरी छ। र पहिला सुरुमा हामीले उहाँलाई अब्जर्भेसन गर्छौँ होइन, उहाँले गर्ने बोलीचाली व्यवहारहरूको आधारमा होइन उनीहरूलाई कसरी ट्रिटमेन्ट चाहिँ अगाडि बढाउने। तपाईँले यतिका वर्षहरूमा काम गर्दै हुनुहुन्छ होइन, सामान्य मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका बाहेकका उपचार केयरिङ र अहिले मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका व्यक्तिको उपचार केयरिङ गर्ने बेलामा कस्ता चुनौतीहरू आउँदैछ? चुनौती त धेरै नै आउँछ, भनेको नमान्ने एउटा भनेको सक्छ होइन, कस्तो कस्तो कुराहरू आउँछ? उनीहरूले चाहिँ अब मैले यो कुरा गर्नुहुन्छ यो कुरा गर्नु हुँदैन भन्ने कुरा नै उनीहरूलाई थाहै हुँदैन। र एक त अब मलाई यो मानसिक समस्या भएको छ भनेर उनीहरूले स्वीकार्दैन है, र अर्को चाहिँ मेडिसिन पनि उनीहरूले खान मान्नुहुन्न, र त्यसले गर्दाखेरि पनि अब नर्मल अब हामीले उनीहरूको व्यक्तिगत सरसफाइदेखि लिएर हरेक कुरा गर्नलाई पनि अब चाहिँ उहाँहरू नै त्यो चाहिँ नमानेपछि त त्यसको लागि पनि त अब अलिकति गाह्रो नै हुन्छ। मनोवैज्ञानिक पनि हुन्छ, अब हामीले पारिवारिक रूपमा चाहिँ माया सपोर्टहरू गरेर होइन, अझ यो चाहिँ उसकै घर जस्तै सम्झाएर उनीहरूलाई माया देखाएर त्यसो गरेपछि चाहिँ बिस्तारै बिस्तारै उनीहरू आफ्नो उसमा चाहिँ अगाडि आउनुहुन्छ। सम्झाउँछौँ होइन उनीहरूलाई चाहिँ कुन कुराको चाहिँ निड छ होइन, त्यो पहिला बुझ्छौँ, र बुझिसकेपछि अब त्यही अनुसार नै हामीले उसलाई त्यो प्रोभाइड गर्छौँ होइन, र कुन कुरा उसले खोजिरहेको छ बिरामीको बुझाइको स्तरको अनुसारको तपाईँले केयर गर्नुहुन्छ कि के हुन्छ? स्तर स्तर हुन्छ कि सबैको एउटै हुन्छ बुझाइको स्तर? सबैको एउटै हुँदैन, फरक फरक हुन्छ होइन, कोही कस्तो फ्यामिलीबाट आएको हुन्छ, कोही सडकबाट आएको हुन्छ होइन, त्यसले गर्दा कोही कुनै संस्थाहरूको थ्रोबाट आएको हुन्छ, र बुझाइ पनि उनीहरूको फरक फरक हुन्छ, कोही अति शिक्षित हुन्छ भने कुनै कति पनि नपढेको पनि आउनुहुन्छ। त्यसले गर्दा र अर्को यो मानसिक समस्याले उनीहरू पीडित भइसकेको हुन्छ नि त लामो समयदेखि नै, यहाँ आउने भनेको नै लामो समयदेखि नै मानसिक समस्या भएको कडा खालको रोग भइसकेर आएको हुन्छ होइन, त्यसले गर्दाखेरि त अब उनीहरूको के भइरहेको छ भन्ने कुरा नै बुझ्नलाई नै हामीलाई एकदम टाइम लाग्छ, त्यही अनुसारले नै हामीले गर्छौँ। मेन त हामीले सडकबाट आएको धेरै केस हुन्छ सेवाग्राहीहरू, जस्तै कि उनीहरू मानसिक समस्या को साथसाथै शारीरिक रूपमा पनि उहाँहरू एकदम कमजोर भएको हुन्छ, जस्तै मानसिक समस्या भएको हिस्ट्री लिएर आउनुहुन्छ उहाँहरूले होइन, तर त्यो मात्र नभइकन फिजिकल्ली पनि समस्या भएर पनि आएको यहाँ धेरै केसहरू छ, जस्तै कि पाठीघर खस्ने होइन, र अर्को चाहिँ अब शरीरमा सबै घाउहरू भएको र बाँधेको डामहरू पुरै खुट्टाहरू चाहिँ गाउँ भएको त्यस्तो केसहरू पनि छ, हामीले यहाँ बसेर धेरै ट्रिटमेन्टहरू गर्छौँ होइन, त्यो त्यस्तोलाई चाहिँ हामी आफैले नै सफाहरू गरेर चाहिँ कति निको पनि बनाएको छौँ कि, त्यसले गर्दाखेरि त्यो एउटा चुनौती भयो होइन। र अर्को त्यस्तो केसहरूलाई हामीले अब यहाँ त हाम्रो मानसिक समस्या मात्र भयो नि त, र फिजिकली समस्या भएको त अब यहाँ हामीसँग कुनै पनि साधनहरू हुँदैन त्यसलाई गर्नको, त्यसको लागि हामीले अन्त हस्पिटलमा लगेर पनि उपचार गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले गराएको छौँ। उहाँहरूको उपचार गर्ने बेलामा जुन टाइमिङ भन्ने कुरा त हामी सबै कुरा जुन टाइम लाग्छ त्यो कुरा थाहा भइहाल्यो, उपचार गर्ने बेला अब मलाई निको हुन्छ भन्ने आशा गरेका कुराहरू जस्तो उहाँहरू र बाबुहरू केही पाउन सकिन्छ? सकिन्छ त्यो त, किन भन्दाखेरि अब उपचार गर्दै गइसकेपछि र 10-15 दिन पछाडि नै उनीहरूमा अब औषधि खाइसकेपछि केही न केही त चेन्जेसहरू आएको हुन्छ, त्यसले गर्दाखेरि ल यो चाहिँ अब केही राम्रो हुँदो रहेछ है भन्ने कुरा हामीले चाहिँ थाहा पाउन सक्छौँ। उहाँ हुनुहुन्थ्यो नर्स चौमाया थापा, जो कोसिसको पुनस्थापना केन्द्रमा कार्यरत हुनुहुन्छ। चौमाया जीकै जस्तो अनुभव सम्झना केसीको पनि छ, अबको क्रममा सम्झना केसीको अनुभवलाई प्रस्तुत गर्दैछौ। मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका व्यक्तिहरूको हेर विचारमा संलग्न हुनुहुन्छ, कति वर्ष भयो? मैले यही मानसिक स्वास्थ्यमै काम गरेको त 11 वर्ष पुरा भयो, तर कोसिसमा म 3 वर्षदेखि छु। कस्तो अनुभव हुने रहेछ जस्तै सामान्य बिरामी भएका, सामान्य भन्नाले मानसिक स्वास्थ्य बाहेकका बिरामी भएका व्यक्तिहरूलाई केयर गर्नमा र मानसिक स्वास्थ्य भएका बिरामीहरूको केयर गर्नमा फरक कस्तो हुँदैछ? फिजिकल समस्या र यो मानसिक समस्यामा अलिकति फरक त छ, त्यसमा चाहिँ उहाँहरूले पीडा आफैले सेयर गर्न सक्नुहुन्छ। यसमा चाहिँ कस्तो छ भने
उहाँहरूको बिहेभियर हेरेर कसरी उहाँहरू पेस आइरहनु भएको हुन्छ, हामीसँग कसरी व्यवहार गरिरहनु भएको छ, त्यो हेरेर पत्ता लाउनु पर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ हुन्छ। फरक भन्नाले आफूले भनेको कुराहरू नमान्ने, उहाँहरू आफ्नै दुनियाँमा हराउने लगायतको समस्याहरू होइन त? फरक भन्नाले अब यस्तो छ, यो सेन्सरी अर्ग्यान सम्बन्धी काम गर्ने कुरा भयो होइन, इन्फर्मेसनै उहाँहरूलाई गलत आइराखेको हुन्छ। मानसिक स्वास्थ्य भनेको हाम्रो जति पनि हामीलाई काम गर्नलाई अराउने अङ्गहरू हो, त्यसमा नै समस्याहरू आउने भएको भएर चाहिँ कहिलेकाहीँ गलत कुराहरू पनि अराइराखेको हुन्छ र उहाँहरूले देखाउन पनि त्यसरी नै देखाइराख्नु भएको हुन्छ। त्यो भएर यसलाई अब हामीले हेर्दाखेरि अनौठो लाग्छ, तर उहाँहरूको लागि चाहिँ त्यो सामान्य नै हो। समाजबाट गरिने व्यवहारहरू हुन्छ नि उहाँहरूलाई, उहाँहरूलाई पुरानो पहिलाको चोटहरू समस्याले गर्दाखेरि पनि ती आफ्नै दुनियाँमा हराउनु भएको होला होइन त? गर्दाखेरि तपाईँले केयर गर्ने बेलामा जस्तै फिजिकल दुर्घटना पनि हुनसक्छ होला, आफूले भनेको नमान्ने पनि गर्नुहुन्छ होला। हुन्छ, त्यो त स्वाभाविक हो, कहिलेकाहीँ अब भनेको नमान्ने, हामीलाई आफैलाई पनि उहाँहरूले आक्रमण गर्न आउने, औषधि खान नमान्ने, आफूलाई केही पनि भएको छैन भन्ने, यी कुराहरू चाहिँ उहाँहरूमा हुन्छ। तपाईँले केयरिङ गर्ने बेलामा उहाँहरूको गतिविधिहरू कस्तो कस्ताहरू हुन्छ? गतिविधिहरू त अब विभिन्न छन् होइन, कतिलाई चाहिँ आफू एकदमै पावरमा भएको मान्छे हो, म चाहिँ मन्त्री हो, म चाहिँ राजा हो, म चाहिँ हिरो हो भन्ने सुपर पावरहरू भएको पनि उहाँहरूमा अनुभव हुन्छ। कतिलाई वर्षौँदेखि एउटै कुरामा इन्भल्भ भए पनि म चाहिँ सबै कुराहरू मैले नै सम्हालिरहेको छु भन्ने एउटा सुपर पावरको फिल हुन्छ। कतिलाई निन्द्रै नपर्ने, वर्षौँसम्म नसुत्दाखेरि पनि होइन म सुतिराखेकै छु तपाईँहरूले नदेख्नु भएको हो भन्ने, अब यस्ता किसिमको अनौठो, हामी यो मेडिकल टर्ममा हेलुसिनेसन डेलुजन भनेर यसलाई डिफाइन गर्छौँ होइन, साइकेट्रीमा चाहिँ त्यो भनिन्छ। उहाँहरूलाई भ्रमहरू अनि अरूको अरूप्रति शङ्काहरू, यो कुराहरू चाहिँ प्रशस्तै मात्रामा पाइन्छ। उहाँहरूको बुझाइको लेभल त अत्यन्तै कम हुन्छ होला होइन, जस्तै तपाईँहरूले निको हुन्छ यसरी रहनुहोस् हामी यस्तो गर्छौँ भनेको मानुस भन्दाखेरि बुझाइको लेभल कस्तो पाउनु भएको छ उहाँहरूको? बुझाइको लेभल त अब उहाँहरूको एजुकेसन लेभल अनुसार पनि हुन्छ र बिरामीहरूको अब क्याटेगोरी छ, यसमा पनि विभिन्न क्याटेगोरीहरू छ, त्यसमा पनि भर पर्छ। सुरुमा आएका बिरामीहरू बिस्तारै बिस्तारै जब यहाँ घुलमिल हुँदै जान्छ नि, उनीहरूले सुरुवाती बेलामा देखाउने लक्षणहरू र घुलमिल भइसकेपछि यहीँ वातावरणमा नै जुन जब उनीहरू समाहित हुन्छ त्यसपछिको व्यवहारमा कतिको अन्तर हुन्छ? त्यो त धेरै अन्तर हुन्छ। अब आउँदाखेरिको अवस्था, उहाँको कति वर्षदेखिको बिरामी हो होइन, हाम्रो कोसिसमा चाहिँ बिरामी नै भन्ने भन्दाखेरि पनि हामीले सेवाग्राही भनेर एउटा नाम दिएको छौँ, पाहुनाहरू अब चेलीबेटीहरू भनेर त्यसरी हामी सम्बोधन गर्ने गर्छौँ र उहाँहरूको लेभल चाहिँ अब हजुरले भनेको जस्तो टिपिकल यही भनेर भन्नुभन्दा पनि उहाँहरू कति वर्षदेखिको बिरामी हो, उहाँहरूले औषधि निरन्तर खानुभएको छ कि छैन, पारिवारिक वातावरण उहाँहरूले कसरी पाउनु भएको छ, उहाँहरूको आफ्नो एजुकेसन लेभल के छ र यसमा पनि अब यो साइकेट्रीमा पर्नेमा पनि कुन लेभलको उहाँको रोग हो त्यसमा भर पर्छ। बुझेको लेभल, एजुकेसनको लेभल भनेको चाहिँ अलिकति शिक्षित वर्गका बिरामीहरू चाहिँ केही हदसम्म बुझ्ने? त्यस्तो पनि हुँदैन, अब शिक्षित व्यक्तिहरूले झन् बुझेर हामीलाई चाहिँ अझ काम गर्न गाह्रो पारेको अवस्था पनि हुन्छ होइन। उहाँहरू मेडिसिन भनेको के हो त, केमिकल हो, केमिकलले रियाक्ट गर्छ अनि बडीलाई चाहिँ सञ्चालन गर्छ भन्ने कुरा त उहाँहरूलाई नलेज छ, तर साइकोट्री मेडिसिन चाहिँ अब यो नशा सम्बन्धी हुने भएको भएर चाहिँ यसले झन् अझै हामीलाई सुताउँछ, यो चाहिँ एडिक्सन बेसमा जान्छ, हामीलाई जरुरी छैन, हामी यसै पनि सबै कुरा बुझ्ने छौँ भनेर उहाँहरूले झन् डिफेन्स बढी गरेको कारणले अझै च्यालेन्जिङ चाहिँ अझ एजुकेटेड पर्सनहरूसँग अझ बढी हुन्छ। त्यो च्यालेन्जेसहरूमा उहाँहरूलाई जसले सेवा लिइरहनु भएको छ उहाँहरूलाई सुरुको अवस्थामा आफ्नो अवस्था थाहा नभए पनि बिस्तारै चाहिँ औषधिले पनि काम गर्दै जान्छ, हाम्रो व्यवहारले पनि काम गर्दै जान्छ, अनि उहाँहरू म कहाँ रहेछु त, के गरिरहेको रहेछु भन्ने बिस्तारै सेन्समा आउँदै जाँदाखेरि चाहिँ उहाँहरू होप, हजुरले होपको कुरा गर्नुभयो, होपको लेभल चाहिँ एकदमै हुन्छ, हाई एक्सपेक्टेसन नै हुन्छ क्या। कसै कसैमा त ओहो अब त मलाई त तपाईँहरूले त एकदम पहिलाको अवस्थामा पुर्याइदिनु हुन्छ होला, मेरो जागिर पनि फेरि मिल्छ होला होइन, अब म जे भइरहेको थिएँ अब त्यो चाहिँ हुँदिनँ होला, ओभर एक्साइटमेन्ट पनि हुन्छ। त्यस्तो बेलामा पनि उहाँहरूको लेभल चाहिँ कहिले माथि कहिले तल हुने होइन, त्यस्तो चाहिँ भइरहेको हुन्छ। तर उपचारको क्रममा आउने च्यालेन्जेस मध्येको यो पनि एउटा हो कि उहाँहरू फेरि लेभलमा आएपछि अनि हामीलाई मानसिक स्वास्थ्य भनेको के हो, मेडिसिन भनेको के हो, मेडिसिनले के काम गर्दैछ, अनि अब मेडिसिन खाइसकेपछि उहाँले गर्नुपर्ने, घुलमिल हुनुपर्ने, समाजसँग जुझ्नुपर्ने, आफूलाई आइपर्ने अप्ठ्याराहरूको विषयमा त्यति बेला हामीले सबै कुरा सम्झाउनु पर्ने हुन्छ। अनि त्यो पाटो चाहिँ अब हामी नर्सिङ डिपार्टमेन्टकोले मेडिसिन सम्बन्ध
सम्बन्धी मात्रै सम्झाउने भयौँ अनि अरू सामाजिक कुराहरू हाम्रो सामाजिक कार्यकर्ताहरूले पनि सम्झाउनुहुन्छ अनि त्यसपछि मुख्य भनेको चाहिँ काउन्सिलिङमै जान्छ कि अनि काउन्सिलरमै फोकस हुन्छ। अनि उहाँहरूको केयरिङ गर्दाखेरि कस्ता कस्ता विधिहरू अप्नाइन्छ? केयरिङ विधि त अब हाम्रो मेडिकल साइन्सको तर्फबाट त सुरुमा त औषधि नै खुवाउनलाई उहाँहरूलाई उत्प्रेरणा दिने हो होइन। औषधि खाँदै गएपछि बिस्तारै उहाँहरूको कतिपय शङ्काहरू भ्रमहरू र निन्द्राको लेभलहरू अनि खाना मन नलाग्ने मान्छेहरूलाई खानाहरू ब्यालेन्समा आउने बित्तिकै अनि औषधिले र व्यवहारले दुइटैले काम गर्न थाल्छ। त्यसपछि बिस्तारै ब्यालेन्समा आइहाल्छ। निको हुने टाइम ड्युरेसन हुन्छ नि, कुनै टाइम पिरियड हुन्छ कि जति पनि टाइम लाग्न सक्छ निको नहुन सक्छ के हुन्छ उपचार विधिमा नै? त्यस्तो अब तोकिएकै त यसमा कुनै पनि साइन्सले तोकेरै यति दिनमा हामी निको पार्छौँ अथवा यो निकै हुँदैन भन्न सकिँदैन। हामीले पनि सुरुवात नै हो भर्खरै उहाँहरूलाई चाहिँ यो मानसिक समस्या सम्बन्धी कुनै सङ्केतहरू देखा परेको छ भने त्यसलाई हामी पहिला त एक हप्ता अथवा 15 दिनसम्मै हामी अब्जर्भेसन मात्रै गर्ने हो होइन, अवलोकन मात्रै गर्ने, उहाँहरूको व्यवहारहरू हेर्ने अनि त्यसलाई छुटाउनु पर्ने हुन्छ कुन लेभलको छ भनेर। अनि सुरुवातकै फेजमा उहाँले औषधि उपचार पाउनुभयो, राम्रोसँग उहाँले गाइडलाइनहरू फलो गर्नुभयो भने कतिपयको कालान्तरमा गएर औषधि बन्दै पनि गर्न सकिएको अवस्थाहरू पाइएको छ। तर हामी यति नै भनेर मापनै गरेर भन्ने चाहिँ त्यो सिस्टम छ। टाइम ड्युरेसन चाहिँ हुँदैन, जति पनि लाग्न सक्छ निको पनि ट्याक्कै। अब हामी सुरुको फेजमा उहाँलाई जुन फेजमा भनेको उहाँको नर्मल हुँदाखेरिको जुन अवस्था थियो त्यसमै लगेर पुर्याउन सक्छौँ भनेर ग्यारेन्टी पनि दिन्छ। उहाँ हुनुहुन्थ्यो सम्झना केसी। पुनस्थापना केन्द्रमा कार्यरत नर्सहरूको अनुभव सुन्दा अधिकांश बिरामीहरू यदि कडा खालका मानसिक स्वास्थ्य समस्यामा छैनन् भने परामर्शबाटै पनि सन्चो महसुस गर्न सक्छन्। मानसिक स्वास्थ्य समस्याका बारेमा खुलेर कुरा गरौँ, बिरामीलाई अन्य बिरामी सरह माया र सद्भाव बाँडौँ जसबाट उनीहरूले पनि सुखद अनुभूति गर्न सकुन्। हामी यही प्रयासमा छौँ र तपाईँसँग हातमालो गर्न चाहन्छौँ। कार्यक्रममा अहिले भने पाल भएको छ छोटो व्यापारिक विश्राम। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र यो हो रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश। मानसिक स्वास्थ्य पनि अन्य सामान्य रोग जस्तै निको हुने रोग हो। यसका बारेमा समाजमा खुलेर कुरा गरौँ भनेर आवाज जागृत गराउन यो कार्यक्रम सञ्चालन हुँदै आएको बारे तपाईँ जानकार नै हुनुहुन्छ। कोशिशले सञ्चालन गरेको यो रेडियो कार्यक्रमकै प्रभावले पनि हुन सक्छ मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरू समाजमा बिस्तारै खुल्न थालेका छन्। अब पालो छ समाजको दृष्टिकोण परिवर्तन गर्ने। यसका लागि हामी तपाईँसँग हातेमालो गर्न तयार छौँ। कार्यक्रममा आज हामी कोशिशले सञ्चालन गर्दै आएको पुनस्थापना केन्द्रका बारेमा चर्चा गर्दैछौँ। त्यहाँ कार्यरत सामाजिक कार्यकर्ताहरूको अनुभवलाई अब हामी कार्यक्रममा समेट्दैछौँ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई घर परिवारले नै उचित स्याहार र सम्भार गरिदिने हो भने बिरामी चाँडो निको हुन्छन्। यो रोग लागेका व्यक्तिहरू अन्य रोग जस्तै औषधि सेवन पछि ठिक हुन्छन् र आफूले पहिले जस्तै गर्दै आएका काम पूर्ववत अवस्थामा चाहिँ सम्पन्न गर्न सक्छन् भनेर बुझाउनु पर्नेछ। यसमा तपाईँ पनि सहयोगी हुन सक्नुहुन्छ। कार्यक्रममा अब पालो भएको छ मनोविमर्शकर्ता संगीता पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्ने। मानसिक स्वास्थ्य समस्यामा परेका बिरामीहरूलाई कस्तो हेरचाह आवश्यक पर्छ, उनीहरू के चाहन्छन्, यी र यस्ता प्रश्नको उत्तर हामी आफैले खोज्ने प्रयास गर्यौँ भने पनि मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको उपचारमा सहयोगी बन्न सक्छौँ। यस्तै अनुभव सार्दै हुनुहुन्छ मनोविमर्शकर्ता संगीता पौडेल। मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका व्यक्तिहरूलाई मनोविमर्श दिनु र सामान्य व्यक्तिहरूलाई मनोविमर्श दिनुमा फरक के पाउनुभयो तपाईँले? फरक नै छ होइन, किन भन्दा सामान्य समस्या भएको मान्छेहरूमा भने चाहिँ इन्साइट हुन्छ कि म मनोविमर्शमा बस्न सक्छु, यसले चाहिँ मलाई राम्रो गर्छ यता त भन्ने हुन्छ। तर जसलाई चाहिँ मानसिक समस्या छ उहाँहरूलाई चाहिँ अब काउन्सिलिङमा बस्न पनि सुरु सुरुको स्टेजमा चाहिँ आफैले फोकस गर्नुपर्ने कि काउन्सिलिङमा तपाईँहरूको लागि इफेक्टिभ हुन्छ, यसमा बस्नुहोस् आउनुहोस् कुरा गर्नुहोस् भन्नुपर्ने अवस्था पनि आउँछ। त्यही भएर फरक चाहिँ छ दुइटामा। बिरामीहरूलाई साइकोलोजिकल काउन्सिलिङ गर्नुपर्ने हुन्छ नि, त्यो बेलामा कस्ता कस्ता कठिनाइहरू आउँछ? म चाहिँ यहाँ कोसिसमा चाहिँ जो हाम्रो सेवाकारीहरू आउनुहुन्छ होइन, आएपछि उहाँहरूलाई सुरुमा चाहिँ उहाँहरूको अब हाम्रोमा चाहिँ सिभियर मेन्टल प्रब्लम भएकै आउनुहुन्छ नि त सबैजना, अनि त्यही कारणले गर्दा चाहिँ सुरुमा उहाँहरूको अवस्था अब्जर्भ गर्ने मात्र हुन्छ अनि साइकेट्रिकले चाहिँ मेडिसिनहरू प्रिस्क्राइब गरेपछि चाहिँ बल्ल त्यसपछि उहाँहरूमा अलिकति इन्साइट डेभलप हुन्छ, त्यसपछि बल्ल काउन्सिलिङमा राख्छु। त्यो बेलामा चाहिँ के हुन्छ भन्दा सेसनमा बस्दा पनि कतिजना चाहिँ अब त्यो इन्साइट डेभलप भइसकेपछि मजाले आफ्नो कुराहरू पनि खोल्नुहुन्छ,
कतिजनाले चाहिँ कतिजनाले चाहिँ अब सेसनमा पनि नबोलिदिने के तिन चार सेसनसम्म पनि नबोलिकन बस्ने पनि गर्नुहुन्छ त्यस्तो व्यवहार लगायत अन्य अरू व्यवहारहरू कस्ता हुन्छन् उहाँहरूका चुप लगाएर बस्ने एकदम रुने त्यही नै हुन्छ खास काउन्सिलिङमा अब इन्साइड भएकै आउनुहुन्छ नि त त्यही कारणले गर्दा खासै त्यस्तो एग्रेसिभ हुने यता चाहिँ हुँदैन विशेष गरी सुरुवाती चरणमा आउनुभएका बिरामीहरूलाई चाहिँ केही गाह्रो हुन्छ होला हो हजुर सुरुमा चाहिँ गाह्रो हुन्छ गाह्रो भन्नाले सेसनमा नि अब हाम्रो खास काउन्सिलिङ सेसन चाहिँ अब 40-45 यस्तो मिनटसम्म कुराकानी गर्नुपर्ने हुन्छ नि त तर कतिजनालाई चाहिँ सेसनलाई अब बिचमै छोडिदिने कि जस्तो 15-20 मिनट बस्नुहुन्छ अनि त्यसपछि चाहिँ ल भयो है अब यति मात्र गरौँ है भनेर पनि छोडिदिने हुनुहुन्छ कि कतिजना चाहिँ त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ मेल क्लाइन्टहरूमा अब झन् अलिकति च्यालेन्जिङ नै भयो होइन त्यही नै हो अरू त अब खासै त्यस्तो हुँदैन अब मानसिक समस्याको लक्षण भनेको जसलाई चाहिँ समस्या भएको छ उसलाई खासै धेरै थाहा हुँदैन होइन त्यो भनेको अरूले चाहिँ बोलीचाली व्यवहारमा चाहिँ अब्जर्भ गर्ने हो जस्तो कसैको कसैलाई मानसिक समस्या छ भने अब अरूले हेर्दा चाहिँ थाहा हुन्छ कि उसको नर्मल बिहेभियर छैन बोलीचाली नर्मल छैन व्यवहार नर्मल छैन त्यो अब्जर्भ गर्ने हो त्यही कारणले गर्दा अब सुरुमा चाहिँ उहाँलाई थाहा हुँदैन एग्रेसिभ हुने एकदम होइन चिच्याउने कराउने अब त्यही अब हेलुसिनेसन डिलुजनको कुराहरू भयो कानमा आवाजहरू आइरहने अनि यत्तिकै रिप्लाई पनि आफै गरिरहन्छ गुनगुन आवाजहरू निकालेर आफै एक्लै बोलिरहने होइन त्यस्तो हुन्छ अब एकदम एग्रेसिभ भएर साथीहरूलाई हार्म गर्न खोज्ने अथवा अरू कोही नजिक आयो भने होइन फ्यामिलीको मान्छेहरूलाई मन नपराउने त्यस्तो हुन्छ अनि जब उहाँहरूले चाहिँ साइकेट्रिक डक्टरले मेडिसिन दिनुहुन्छ अलिकति इन्साइट डेभलप हुन्छ काउन्सिलिङमा नि बस्नुहुन्छ त्यसपछि चाहिँ सबै कुरा के त्यो कुरा तपाईँले यस्तो गर्नुहुन्थ्यो है भन्यो भने पनि त्यो कुरा उहाँलाई अचम्म लाग्ने कि लाइक मैले त्यस्तो गर्थेँ र मैले त्यस्तो गर्थिनँ म त यस्तो थिएँ त्यो स्टेजमा थिएँ भन्ने नै उहाँलाई फिल नहुने नर्मल बिहेभियर गर्ने कतिजनाले यहाँ अब राम्रो भएकोहरूले चाहिँ अरूहरूलाई पनि हेल्प गर्ने जस्तो राम्रो हुनुपर्छ है औषधि खानुपर्छ भनेर त्यो मेडिसिनको इम्पोर्टेन्सको बारेमा बताउने प्लस अब कतिजना चाहिँ अब आफ्नो जब कुनै गर्दै हुनुहुन्छ भने जबमै गएर मजाले काम गर्नुभएको पनि छ होइन अर्को चाहिँ कतिजना चाहिँ गोल सेट गर्न सक्ने कि केही कामै गर्नु भएको थिएन भने पनि आफू अब यो लक्ष्य निर्धारण गरेर चाहिँ म यो काम गर्छु है अब चाहिँ यो काम मैले केही न केही भने पनि गर्नुपर्छ आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ उहाँहरूमा फरक बनाउँछ केही न केही गर्नुपर्छ भन्ने एउटा बुझाइको लेभल उहाँहरूलाई विकसित गराउनको लागि त्यो स्थानसम्म पुर्याउनको लागि कस्ता कस्ता चुनौतीहरू भोग्नुपर्छ अब सुरुमा चाहिँ अब हाम्रोमा त एकदमै एज अ होल कोसिसमा भन्नुपर्दा सुरुमा आउँदा चाहिँ उहाँहरूलाई केही थाहा नै हुँदैन कति छ मोस्ट अफ दि हाम्रो चाहिँ सडकबाटै आउनुहुन्छ नि त त्यो कारणले गर्दा पनि उहाँलाई केही पनि थाहा हुँदैन कि उहाँ कस्तो अवस्थामा हुनुहुन्छ होइन त्यो अब हामीलाई देख्नेलाई मात्रै थाहा हुन्छ भने जस्तो कि अब एकदम समस्या भएको हुन्छ केही थाहा हुँदैन केही गर्न सक्ने जस्तो पनि हुँदैन उहाँहरू होइन जब यहाँ आउनुहुन्छ अनि त्यसपछि हामीले उहाँहरूको हुन्छ सेल्फ केयरको कुराहरू र त्यसलाई फोकस गर्दै गर्दै अनि डक्टरलाई भेटाएर मेडिसिन दिन्छौँ अनि अन्य थेरापेटिक क्रियाकलापहरू हुन्छ हाम्रोमा होइन त्यो थेरापेटिक क्रियाकलाप पनि उहाँहरूलाई इङ्गेज गराउँछौँ अनि काउन्सिलिङ सेसनमा पनि अब स्पेसली हामी चाहिँ अब त्यही मेडिसिन खानुपर्छ है भन्ने कुरामा फोकस हुने प्लस उहाँहरूले पनि अब यहाँ उपचार प्रसार चाहिँ केही गर्न सक्ने अवस्था होस् भन्ने चाहन्छौँ कि त्यही भएर चाहिँ गोल सेटिङको कुराहरू गर्ने अनि उहाँहरूलाई त्यही अनुसार फोकस गर्ने भएको कारणले गर्दा चाहिँ सेवाग्राहीलाई कति पर्सेन्टलाई पूर्ण निको बनाएर पठाएको उदाहरणहरू छन् कोसिसबाट कोही न कोही थकिँदैन त्यो भनेको चाहिँ अब कुनै कुनै चाहिँ अब एकदम सिभियर प्रब्लम हुन्छ होइन त्यसले पनि अलिकति गाह्रो हुन्छ कतिजनाले चाहिँ घर गएपछि आफ्नो मेडिसिनलाई हुन्छ नि औषधिलाई निरन्तरता दिन सक्नुहुन्न त्यसमा चाहिँ परिवारको सपोर्ट यो रोगमा चाहिँ मेनली परिवारको सपोर्ट पनि ठुलो कुरा हो कतिजनाको चाहिँ परिवारले बुझेर मेरो बच्चालाई मेरो फ्यामिलीको मेम्बरलाई चाहिँ यस्तो गाह्रो भएको छ हामीले गर्नुपर्छ हेर्नुपर्छ भनेर औषधिलाई निरन्तरता दिनुहुन्छ परिवारको वातावरण पनि त्यही अनुसारको बनाइदिनुहुन्छ कि त्यो भयो भने चाहिँ उहाँहरूलाई एकदम राम्रो रिकभर नै छ कतिजना चाहिँ अब हाम्रो अब सडकको केसहरू पनि हेर्ने भएको कारणले गर्दा हामीले कतै पठाउँछौँ उहाँहरू फेरि त्यहाँबाट पनि भ्याक्दिने कि कति कोही कोही मात्र रेयरली चाहिँ त्यो हुन्छ त्यही कारणले गर्दा पनि रिल्याप्सको पनि छ तर अहिले चाहिँ जो राम्रो नै हुनुभएको छ कि धेरै चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएका व्यक्तिहरूलाई हेरेको दृष्टिकोणले हेर्ने चलन अहिले पनि जारी छ कतिपय स्थानमा त मानसिक स्वास्थ्य सम्बन्धी बिरामी भएपछि अब जिन्दगी भर नै बिरामी भयो यसको उपचार सम्भव छैन भन्ने नै बुझाइ छ होइन त्यो अवस्थाका सोचाइ भएका व्यक्तिहरू जुन समाज उहाँहरूको धारणा चिन्नको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ मानसिक समस्या पनि अरू रोग जस्तै उपचार गर्न सकिन्छ होइन त्यही भएर चाहिँ मानसिक समस्या भएको मान्छेलाई चाहिँ आफू बिरामी छु भनेर चाहिँ उहाँलाई थाहा नहुन पनि सक्छ होइन त्यो चाहिँ हामीले बोलीचाली व्यवहारबाट थाहा पाउने हो त्यही भएर चाहिँ जसको घरमा अथवा जसको गाउँ टोल नजिकतिर मानसिक समस्या भएर चाहिँ उपचार नपाएर बस्नु भएको छ भने पछि निको हुन्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो कोसिसकी मनोविमर्शकर्ता संगीता पौडेल मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्ति भन्दा पनि घर परिवार र समाजले आफ्नो दृष्टिकोण परिवर्तन गर्ने हो भने यो अन्य स्वास्थ्य समस्या जस्तै सामान्य समस्याको रूपमा स्थापित गराउन सघाउ पुग्ने कुरामा उहाँले पनि जोड दिनुभयो
कोशिशले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरू पनि विस्तार गर्दै आएको छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम मंगलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिङमा दिउँसो 1:30-4 बजेसम्म सेवा दिने गरिएको छ। यदि तपाईँ हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@kosisnepal.org। पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो। अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै तपाईँको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौ। आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मी प्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।